खाली बालुवाटार अथवा संसदबाट प्राणी हुँदैन समाजवादी नेपाली विशेषताको समाजवाद त्यहाँबाट मात्र आउँदैन गभर्नर हामीले सडक र सदन दुईटै कुरा जोड्न सक्नु पर्छ र अब सरकार अहिले त अलिक विचारविलेहरूको सरकार छ नि राम्रो प्रगतिशील नीति र कार्यक्रमलाई हामीले ल्याउन सक्नु पर्यो भ्रष्टाचारदेखि जो अजिङ्गरले बेरिरहेको छ यो देशलाई हर ठाउँमा भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि साँच्ची नै दृढ भएर साँच्ची नै संकल्पबद्ध भएर हामी अगाडि बढ्यौँ भने देशमा जनताको दिल तातिन्छ नेता भन्ने शब्द आउने बित्तिकै चाहिँ घृणा हुन्छ भनेर जुन भन्नुभयो नि घृणा होइन जनताले माला लिएर आउँछन् त्यति बेला जब जनताको हितमा नेताहरू समर्पित भएर लाग्न थाल्छन् भने त्यो बेलामा घृणाको कुरा हुने छैन हामीले नेकपा नामको पार्टी बनायौँ हामी त्यति बेला यो संविधानलाई समेत परिवर्तन गर्न सक्थ्यौँ त्यसको जिम्मेवार तपाईँ हामी नै हौ को होला पहिलो जिम्मेदार को होला दोस्रो जिम्मेदार र वामपन्थीहरूका बिचको यो जुन एकता बढ्दैछ प्रतिक्रियावादीहरू यो देशलाई अझै बढी मात्रामा पराधीन बनाउनेहरूको निम्ति रात रात कसरी यो समीकरण पल्टाइदिने हो फेरि भनेर उनीहरू पुरा लाग्न थालेको छ यहाँका सारा वित्तीय निकायहरू जति पनि छन् ब्याङ्कहरू ती ब्याङ्कहरूलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउने हिसाबले तिमीहरूको मौद्रिक नीति वित्तीय नीति ब्याज नीति यो ढङ्गले तयार गर भने हामीले भन्न सक्नुपर्छ र ती सबै क्षेत्रमा जबसम्म हामीले राज्यको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दैनौँ राजकीय क्षेत्र हामीले निर्माण गर्न सक्दैनौँ चाहे उद्योग होस् चाहे कृषि होस् चाहे अन्य कुनै पनि क्षेत्रहरू ती हर क्षेत्रमा राज्य अगाडि बढ्नै पर्छ राज्यले उद्योग चलाउनु हुँदैन भनेर विगतका जुन विश्व ब्याङ्कका जुन नुस्काहरू त्यो नुस्काका आधारमा हामीले कतिपय समाजवादी मुलुकले उपहारको रूपमा दिएका उद्योग धन्दाहरूलाई समेत समाप्त पार्ने काम गर्यो यो सरकारले तत्कालिक रूपमा पनि सबभन्दा पहिलो कुरा त यो नीति कार्यक्रम अगाडि सार्ने कुराहरूमा यो कृषिमा के गर्ने उद्योगमा के गर्ने शिक्षामा के गर्ने स्वास्थ्यमा के गर्ने प्रगतिशील नीतिहरूको श्रृङ्खला हुनु पर्यो त्यस कारणले हामी हाम्रा सामु अहिले ठुलो चुनौती छ वामपन्थी आन्दोलन नै कमजोर भयो भने जोगाउन खोज्दा खोज्दै पनि हेर्नुहोस् आज कतिवटा असमान सन्धिहरू छन् कति गलत नीतिहरू गलत सम्झौताहरू गर्ने हामी आफै यो देश बाध्य भइरहेको छ हामीले अरू धेरै पार्टीहरूका चरित्रहरू देखेका छौँ कतिपय पार्टीहरूले देशको उत्तरी भूभागमा लगेर चेकपोस्ट मिलिटरी चेकपोस्टहरू राख्ने पार्टीहरू यहीँ छन् कुनै पनि वामपन्थी समूह एकअर्काको शत्रु होइन तर शत्रुवत व्यवहारहरू शत्रुवत एउटा चाहिँ विचार चिन्तनहरू श्रृङ्खलाहरू हामीले देख्ने गरेका छौँ एकले अर्कालाई गद्दारसम्म पनि हामीले भनेका छौँ हामीले नेकपा नामको पार्टी बनायौँ हामी त्यति बेला यो संविधानलाई समेत परिवर्तन गर्न सक्थ्यौँ त्यसको जिम्मेवार तपाईँ हामी नै हौ को होला पहिलो जिम्मेदार को होला दोस्रो जिम्मेदार र यो नयाँ समीकरण जो बनेको छ यसले अब देशलाई नयाँ आशावादितातर्फ लाँदैछ लान थालेको छ र वामपन्थीहरूका बिचको यो जुन एकता बढ्दैछ यो आम जनता र यो राष्ट्रका निम्ति खुसीको कुरा प्रतिक्रियावादीहरू यो देशलाई अझै बढी मात्रामा पराधीन बनाउनेहरूको निम्ति यो पेट दुखाइको विषय टाउको दुखाइको विषय भएको छ उनीहरू रेस्टलेस भएका छन् रात रात कसरी यो समीकरण पल्टाइदिने हो फेरि भनेर उनीहरू पुरा लाग्न थालेका छन् त्यसो हुनाले आदरणीय कमेडहरू हामीले हाम्रो देशलाई साँच्चै नै अब परिवर्तन गर्ने हो भने एउटा आजको यथार्थ बमोजिमको नयाँ समाजवादी कार्यक्रम नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले अगाडि सार्नै पर्छ त्यसका धेरै अन्तर्वस्तुहरू हुनसक्छन् पहिलो कुरा भनेको हामीले कृषिलाई आधुनिकीकरण कसरी गर्न सक्छौँ यान्त्रिकीकरण कसरी गर्न सक्छौँ सहकारीकरण कसरी गर्न सक्छौँ कृषिमा पनि हामी नयाँ प्रविधिलाई कसरी प्रयोग गर्न सक्छौँ जो आधुनिक विज्ञान प्रविधिको विकासको कुरा छ अघि दिनेश बुजु गभर्मेन्टले बडो एउटा चिजहरूलाई राख्नुभयो कसरी अनुसन्धानका कुराहरूमा नयाँ ढङ्गले योगदानहरू हर देशले पुर्याउँदैछ हामी चाहिँ त्यसमा धेरै पछि नै छौँ अहिले पनि त्यो कुरालाई हामीले ध्यानमा दिनै पर्छ त्यसै गरी हामीले औद्योगिकरणको एउटा लहर हामीले सिर्जना गर्नै पर्छ हाम्रै देशमाथि आधारित उद्योग धन्दाहरू विकास गर्नु पर्यो जस्तो हाम्रो देशका उद्योगहरू कृषिजन्य उद्योगहरू असङ्ख्य उद्योगहरू बनाउन सकिन्छ त्यस्तै हामीले जडीबुटीजन्य उद्योगहरू
अनेक उद्योगहरू पनि हुन सकिन्छ। पानी जन्ने उद्योगहरू, पानी त हाम्रो देशमा 6000 नदी नाला भएको देश हो, संसारकै सबभन्दा बढी पानी भए मध्येको देश हो यो पनि। त्यसकारण पानी उद्योगहरू हामी बनाउन सक्छौँ। खाने उद्योगहरू हामीले राम्ररी खोज्नै सकेका छैनौँ, धेरै खाने उद्योगहरू हामी, यी सबै राष्ट्रिय उद्योगहरू हुन। त्यस्तै पर्यटन जन्ने उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, त्यो कुरा हामीले बनाउनै सकेका छैनौँ। यी कुराहरूमा एउटा अभियान सञ्चालन गर्नुपर्छ र राष्ट्रले माने सरकारले चाहिँ नि यो देशमा जुन जसलाई हामी राष्ट्रिय पुँजी भन्छौँ, त्यो राष्ट्रिय पुँजीको ढिकुटीलाई हामीले त्यो दिशातर्फ मोड्नुपर्छ। यहाँका सारा वित्तीय निकायहरू जति पनि छन्, ब्याङ्कहरू, ती ब्याङ्कहरूलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउने हिसाबले तिमीहरूको मौद्रिक नीति, वित्तीय नीति, ब्याज नीति यो ढङ्गले तयार गर भने हामीले भन्न सक्नुपर्छ। तब मात्रै औद्योगिकरणको दिशातर्फ देश अगाडि बढ्न सक्छ, देशमा लगानी आउन सक्छ। त्यसै गरी हामीले शिक्षा हेर्नु कस्तो बर्बादीको अवस्थामा छ। झन्डै 2 दर्जन विश्वविद्यालयहरू छन् तर +2 पास गरिसकेपछि विद्यार्थी यहाँ बस्दैन। हामीले के शिक्षा व्यवस्थापन गर्नु छ? यो देशको आवश्यकता बहुमुखीको जनशक्ति के हो, त्यो कुरालाई विकास गर्ने खालको शिक्षा नीति चाहियो हामीलाई। त्यो शिक्षा नीति बनाउनुको लागि 28 साल पहिले अब काम गर्दैन, चाँडोभन्दा चाँडो नयाँ नीति चाहियो र चाँडोभन्दा चाँडो हामीले अहिलेको शिक्षा क्षेत्रमा भएको सम्पूर्ण कार्य करिकुलमलाई हामीले बदल्नुपर्छ, पाठ्यक्रमलाई बदल्नुपर्छ। आजको आवश्यकता बहुमुखीको पाठ्यक्रम हामीले लागू गर्न सक्नुपर्छ, अनि मात्रै नयाँ जनशक्ति बन्छ, हाम्रै देशका साधन स्रोतहरूलाई विकास गर्ने नयाँ विज्ञहरू हामीले बनाउन सक्छ। होइन भने जुन शिक्षा हामीले दिइरहेका छौँ त्यसले भगुवा बौद्धिक क्षेत्रमा त्याग गराउँछ, सबै बाहिरतिर जान्छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा र यो शिक्षामा जुन खालको व्यापारवाद बढिरहेको छ यसलाई हामीले रोक्नै पर्छ, त्यो नरोगीकरण समाजवाद तर्फ अगाडि बढ्नै सकिँदैन। ठिक यही कुरा स्वास्थ्यमा लागु हुन्छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले व्यापारवादलाई हामीले रोक्न सक्नुपर्छ, त्यो रोक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अनि हाम्रो देशमा भएका कच्चा पदार्थहरूको जुन विकास गर्ने कुराहरू छन्, सम्भावनाहरू, साधन स्रोतहरू जुन छन् त्यसलाई विकास गर्ने कुराहरू छन्, त्यस ढङ्गका हामीले औद्योगिक नीतिहरू लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र ती सबै क्षेत्रमा जबसम्म हामीले राज्यको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दैनौँ, राजकीय क्षेत्र हामीले निर्माण गर्न सक्दैनौँ, चाहे उद्योग होस्, चाहे कृषि होस्, चाहे अन्य कुनै पनि क्षेत्र हुन्, ती हर क्षेत्रमा राज्य अगाडि बढ्नै पर्छ। राज्यले उद्योग चलाउनु हुँदैन भनेर विगतका जुन विश्व ब्याङ्कका जुन नुस्काहरू, त्यो नुस्काका आधारमा हामीले कतिपय समाजवादी मुलुकले उपहारको रूपमा दिएका उद्योग धन्दाहरूलाई समेत समाप्त पार्ने काम गर्यो र त्यसलाई रोक्न सकिएन। त्यसो हुनाले हाम्रो देश उजाडतर्फ गइरहेको छ, पराधीन बनेर गइरहेको छ। हाम्रो देशको कृषि गतिहीन बनेको छ, उद्योग धन्दा गतिहीन बनेका छन्, जम्मै धेरै जसो उद्योगहरू चलिचलेका छैन। एकदम राम्ररी चलेको उद्योग भनेको 30% भन्दा बढी चलेको छैन अहिले। त्यो कारणले हाम्रो देशको उत्पादन घटेको छ, हामी एउटा आयातमुखी अर्थतन्त्रमा बदलिएका छौँ, आयातमाथि आधारित भएर हामीले बाँच्नु गरिरहेको छ, हाम्रो आफ्नो उत्पादन हुन सकेको छैन। त्यसो हुनाले यी कुराहरूलाई ध्यानमा राखेर आज जो वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको जो नयाँ सरकार बनेको छ, यो सरकारले तत्कालिक रूपमा पनि सबभन्दा पहिलो कुरा त यो नीति कार्यक्रम अगाडि सार्ने कुराहरूमा यो कृषिमा के गर्ने, उद्योगमा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, प्रगतिशील नीतिहरूको श्रृङ्खला आउनु पर्यो। अब बजेट आउँदैछ, नीति कार्यक्रम आउँदैछ, त्यो नीति कार्यक्रम र बजेट आउने बेलामा यी प्रगतिशील नीतिहरू हामीले ल्याउन सक्यौँ भने आज देशमा छाइलिएको जुन निराशा छ, अघि साथीहरूले भन्नुभयो त्यो निराशा वास्तवमा हाम्रो डिक्सनेरीबाट डिलिट हुन्छ यदि हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ भने, होइन भने झन् काली लाग्ने डिक्सनेरी आउन सक्छ। त्यस कारणले हामी हाम्रा सामु अहिले ठुलो चुनौती छ, त्यो चुनौतीलाई ठिक ढङ्गले सामना गर्न सकियो नेपालको वामपन्थी आन्दोलन अगाडि बढ्छ र त्यो नेपाली विशेषताको समाजवाद निर्माण गर्ने दिशातर्फ अगाडि बढ्छ। यदि त्यो काम गर्न सकिएन भने वामपन्थी आन्दोलन नै कमजोर भयो भने, यही आन्दोलन हो यो देशको देशभक्तिपूर्ण आन्दोलन भनेको,
यही आन्दोलनको कारणले यो देशको राष्ट्रियता आजसम्म जोगिएको छ। जोगाउन खोज्दा खोज्दै पनि हेर्नुहोस् आज कतिवटा असमान सन्धिहरू छन्, कति गलत नीतिहरू गलत सम्झौताहरू गर्ने हामी आफै यो देश बाध्य भइरहेको छ। तथापि देश बचेको छ, एक देश बचाउन पनि सकिने थिएन यदि वामपन्थी आन्दोलन अगाडि नबढेको भए। हामीले अरू धेरै पार्टीहरूका चरित्रहरू देखेका छौँ, कतिपय पार्टीहरूले देशको उत्तरी भूभागमा लगेर चेकपोस्ट मिलिटरी चेकपोस्टहरू राख्ने पार्टीहरू यहीँ छन् देखिरहेका छौँ हामी। कहिले कहिले सहकारी गर्नु सहकार्य पनि गर्नु पुग्छ हामी। त्यसो हुनाले यी जम्मै कुराहरू जुन छन् त्यसलाई अलिक नयाँ ढङ्गले अब अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यस हिसाबले सबै वामपन्थी नेताहरूलाई निकट आउनुको लागि साझा आधारहरू पहिलाउनुको लागि तपाईँ हामी एक आपसमा शत्रु होइन, कुनै पनि वामपन्थी समूह एक अर्काको शत्रु होइन, तर शत्रुवत व्यवहारहरू शत्रुवत एउटा चाहिँ विचार चिन्तनहरू श्रृङ्खलाहरू हामीले देख्ने गरेका छौँ। एकले अर्कालाई गद्दारसम्म पनि हामीले भनेका छौँ, तर वामपन्थी समूहहरू सबै यो देशको श्रमजीवी वर्गका प्रतिनिधि हौ। कसैसँग अलि उग्र वामपन्थ होला, कसैसँग दक्षिणपन्थ होला, तर हामीले गैसै ढङ्गले वैचारिक बहसहरू गऱ्यौँ भने हामी एउटा कार्यदिशा नीति सिद्धान्त लक्ष्यमा हामी एकताबद्ध हुन सक्छौँ। त्यसो हुनाले त्यो ढङ्गले हामीले एउटा विचार वैचारिक एकता नीतिगत एकता सैद्धान्तिक एकता निर्माण गर्ने कुराहरूमा दृढतापूर्वक लाग्नुपर्छ, तब मात्रै हामी नेपाली विशेषताको समाजवादतर्फ अगाडि बढ्न सक्छौँ। र हाम्रो काम भनेको एक आपसका रिलेसनहरू मेन्टेन गर्दाखेरि हामीले एक आपसका मतभिन्नता बढाउने होइन, मतभिन्नता घटाउने ढङ्गले काम गर्नुपर्छ, अहिले मात्रै हामी एकताको दिशामा पुग्छौँ। यो पछिल्लो कालखण्डमा वामपन्थीहरू जुन निकट आउने प्रक्रिया अगाडि बढेको छ यो साँच्चै सुखद प्रक्रिया भएको छ। आज देशका सबै वामपन्थी समूहको प्रतिनिधित्व गरेर आज यो गोष्ठीमा साथीहरूले जुन अभिमत व्यक्त गर्नुभएको छ मलाई बडो खुसी लाग्यो। यो नयाँ कुरा हो, नयाँ फेनोमेन हो, नयाँ प्रवृत्ति हो र यो प्रवृत्तिलाई वास्तवमा हामीले हाम्रा नीतिहरूमा विकास गरौँ, कार्यक्रमहरूमा विकास गरौँ, सङ्गठनहरूमा विचार विकास गरौँ, संरचनाहरूमा विकास गरौँ, अनि आम जनतासँग जाने अभियानमा विकास गरौँ, वर्ग सङ्घर्षमा विकास गरौँ। बिना वर्ग सङ्घर्ष केही पनि हुनेवाला छैन। खालि बालुवाटार अथवा संसदबाट क्रान्ति हुँदैन, समाजवादी नेपाली विशेषताको समाजवाद त्यहाँबाट मात्रै आउँदैन गभर्नर, हामीले सडक र सदन दुइटै कुरा जोड्न सक्नुपर्छ। सदनलाई पनि छोड्ने कुरा आउँदैन, सदनलाई हामीले उपयोग गर्नै पर्छ, तर सडक प्रमुख जनता त सडक नै छन् त, जनता अनि जनताले इतिहासका चालक शक्ति हुन्, त्यो कुरालाई बुझेर हामीले आम जनतालाई वर्गका जनतालाई श्रमिक र आम वर्गीय जनतालाई एकताबद्ध गर्ने जागृत गर्ने आन्दोलित गर्ने कामहरू नगरिकन नेपाली विशेषताको समाजवाद आउँदैन। त्यसो हुनाले हामी सबै वामपन्थीहरूले नयाँ ढङ्गले एकताको मञ्च खोजौँ र दृढतापूर्वक एकताबद्ध भएर नेपाली समाजका विशेषता अनुरूपको वर्ग सङ्घर्षको विकास गरौँ र यी सबै मञ्चहरूमा सडक अनि संसद यी दुवै मञ्चहरूबाट र अब सरकार अहिले त अलिक विचार मिल्नेहरूको सरकार छ नि, राम्रो प्रगतिशील नीति र कार्यक्रमहरू हामीले ल्याउन सक्नु पऱ्यो। त्यसरी ल्याएर हामीले राष्ट्रव्यापी अभियान चलायौँ अनि देशको राष्ट्रियतालाई सुदृढ गर्ने कुरा, देशको पारमाणविक सुविधा गर्नलाई यो दुइटै देशसँग चिनसँग पनि भारतसँग पनि बरोबर ढङ्गले हामीले पारमाणविक सुविधा खोल्ने कुराहरू गऱ्यौँ, यो वातावरणमा आइरहेका यी सारा बिग्रोहरूलाई बन्द गर्ने कुराहरू गऱ्यौँ, भ्रष्टाचार रूपी जो अजिङ्गरले बेरिरहेको छ यो देशलाई, हर ठाउँमा भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि साँच्ची नै दृढ भएर साँच्ची नै सङ्कल्पबद्ध भएर हामी अगाडि बढ्यौँ भने देशमा जनताको दिल तातिन्छ। अनि अघि हामीले एकराजीले भन्नुभयो जस्तै नेता भन्ने शब्द आउने बित्तिकै चाहिँ घृणा हुन्छ भनेर जुन भन्नुभयो नि, घृणा होइन, जनताले माला लिएर आउँछन् त्यति बेला, जब जनताको हितमा नेताहरू समर्पित भएर लाग्न थाल्छन् भने त्यो बेलामा घृणाको कुरा हुने छैन, मैत्रीको कुरा हुनेछ, श्रद्धाको कुरा हुनेछ, सम्मानको कुरा हुनेछ।
यो कुरा ध्यान में राखेर हामी सबै अगाडि बढौं भन्ने आग्रह गर्दै मेरो कुरा सक्छु धन्यवाद।